इन्फ्रासोनिक वेभ हुन्छ, ठिक छ, एउटा हुन्छ इन्फ्रासोनिक वेभ, अर्को हुन्छ अल्ट्रासोनिक वेभ हुन्छ है, अर्को के हुन्छ अल्ट्रासोनिक वेभ। अब यहाँ हेर ल, इन्फ्रासोनिक वेभ र अल्ट्रासोनिक वेभमा फरक थाहा छ तिमीहरूलाई? र इन्फ्रासोनिक भनेको ह्याभिङ फ्रिक्वेन्सी लेस देन कति भन त, लेस देन 20 हर्ट्ज है। 20 हर्ट्ज भन्दा कम फ्रिक्वेन्सी छ भने त्यसलाई इन्फ्रासोनिक वेभ भन्छौ। र होइन मोर देन, ठिक छ, मोर देन 20,000 हर्ट्ज छ भने 20,000 हर्ट्ज भनेको 20 किलो हर्ट्ज क्या, 20 किलो हर्ट्ज भनेको 20,000 हर्ट्ज, ठिक छ। यदि मोर देन 20,000 हर्ट्जको फ्रिक्वेन्सी छ भने द्याट इज कल्ड एज अल्ट्रासोनिक वेभ क्या, द्याट इज कल्ड एज के अरे अल्ट्रासोनिक वेभ है। मेरो कुरा बुझेको बुझेनौ है? र यसको बिचको साउन्ड होइन धेरै फ्रिक्वेन्सी इक्वल्स टु, यदि होइन फ्रिक्वेन्सी इक्वल्स टु 20 किलो 20 हर्ट्ज र 20 किलो हर्ट्जको बिचमा छ भने होइन, दिस इज कल्ड एज के भन, दिस इज कल्ड एज अडिबल साउन्ड है। दिस इज कल्ड एज के भन्छ केटाकेटी हो, अडिबल साउन्ड है। हामीले सुन्न सक्ने भनेको अडिबल साउन्ड भनेको 20 हर्ट्जदेखि 20 किलो हर्ट्जसम्मको रेन्जमा हुन्छ क्या है। हामीले सुन्न सक्ने अडिबल साउन्ड कहाँदेखि कहाँसम्म हुन्छ, 20 हर्ट्जदेखि 20 किलो हर्ट्जको बिचमा हुन्छ हामीले सुन्न सक्ने है। अब यहाँ हेर, अर्को कुरा के हो भने नि इन्टेन्सिटी अफ साउन्ड भन्ने सुनेछौ तिमीहरूले? इन्टेन्सिटी अफ साउन्ड भन्ने कुरा सुनेको छौ होला होइन? के हो इन्टेन्सिटी भनेको भन त, के हो इन्टेन्सिटी अफ साउन्ड भनेको? के हो इन्टेन्सिटी अफ साउन्ड भनेको? यो भनेको नि खासमा इन्टेन्सिटी भनेको कति साउन्ड इनर्जी, ई फर इनर्जी, इनर्जी कुन इनर्जी, साउन्ड इनर्जी, कति इनर्जी पर युनिट एरिया र पर युनिट टाइममा होइन डिसिपेट भइरहेछ, द्याट इज कल्ड एज के भन त इन्टेन्सिटी अफ साउन्ड है। भन्नुपर्दा त हामीले भन्दाखेरि के भन्यो भने इन्टेन्सिटी मिन्स के भन त, इन्टेन्सिटी अफ साउन्ड रिफर्स टु द साउन्ड इनर्जी, ठिक छ, द साउन्ड इनर्जी, ई फर इनर्जी ल, द साउन्ड इनर्जी, ओके, द साउन्ड इनर्जी प्रड्युस्ड, ठिक छ, द साउन्ड इनर्जी प्रड्युस्ड पर युनिट एरिया है, पर युनिट के भन त, पर युनिट एरिया, पर युनिट एरिया, पर युनिट टाइम, ठिक छ, पर युनिट एरिया पर युनिट टाइम इज कल्ड के भन त, इज कल्ड के भन त, इन्टेन्सिटी इज कल्ड इन्टेन्सिटी अफ साउन्ड है। यसलाई हामीले इन्टेन्सिटी अफ साउन्ड भन्छौँ ल। र यसको युनिट के हुन्छ होला गेस गर त? एसआई युनिट इज वाट पर मिटर स्क्वायर हुन्छ, हुँदैन? इनर्जी पर युनिट टाइम भनेको पावर हो अनि एरिया भनेको मिटर स्क्वायर हो, ठिक छ। मेरो कुरा बुझेको बुझेनौ? यो भयो ल। अब यहाँ हेर, हामीले साउन्डसँग एकोस्टिक फेनोमेनासँग होइन एसोसिएटेड टर्म्सहरू के हुन् भने, जस्तै कि हामीले के भन्न सक्छौँ भने एउटा है ट्रान्समिसन भयो, ठिक छ, के भयो भन त केटाकेटी हो, ट्रान्समिसन भयो, ठिक छ, अथवा ट्रान्समिसन भयो अथवा रिफ्लेक्सन भयो, ठिक छ, ट्रान्समिसन भयो एउटा, अर्को रिफ्लेक्सन भयो, ठिक छ, र अर्को भनेको प्रोडक्सन भयो, अर्को के भयो त, अर्को भनेको एन्ड प्रोडक्सन, प्रोडक्सन अफ के त, एन्ड प्रोडक्सन अफ के भन त केटाकेटी हो, एन्ड प्रोडक्सन अफ के भन त, प्रोडक्सन अफ साउन्ड है, प्रोडक्सन अफ के भन त, साउन्ड इज एसोसिएटेड विथ के भन त, इज एसोसिएटेड विथ के भन त, एकोस्टिक फेनोमेना, इज एसोसिएटेड विथ एकोस्टिक फेनोमेना है। एकोस्टिक फेनोमेनासँग एसोसिएटेड टर्म्सहरू के हो त, मतलब साउन्डको के कुरा पढ्ने हामीले, साउन्डको ट्रान्समिसन गर्ने, साउन्डको रिफ्लेक्सन गर्ने अथवा साउन्डको प्रोडक्सन गर्ने कुराहरू केसँग एसोसिएट हुन्छ त, एकोस्टिक फेनोमेनासँग एसोसिएट हुन्छ। ल यो भयो हाम्रो एकोस्टिक फेनोमेनाको इन्ट्रोडक्सन है। अब हामी मेन मुद्दामा जाउँ ल। यो टपिकमा वान एन्ड ओन्ली कुरा पढ्नु पर्ने भनेको न्युमेरिकल सहित होइन, डोप्लर्स इफेक्ट हो। के हो भन त केटाकेटी हो, डोप्लर्स इफेक्ट ल, सकिदिइहाल्नुपर्छ है हामीले आज न्युमेरिकल सहित। हेर डोप्लर्स इफेक्ट, अब यहाँ हेर ल केटाकेटी हो, डोप्लर्स इफेक्ट भनेको कुन इफेक्ट हो थाहा छ तिमीलाई? यसमा वान एन्ड ओन्ली पढ्नुपर्ने कुरा डोप्लर्स इफेक्ट हो। यसको म तिमीलाई ट्रिक दिन्छु ल, चोर पुलिसवाला कहानी सुनाउँछु अनि ट्रिक दिन्छु, तिमीले सबै केसको कहानी, सबै केसको फर्मुला बनाइदिन्छौ ल डोप्लर्स इफेक्टमा। जस्तै यसको मिनिङ के हो भने, डोप्लर्स इफेक्टको मिनिङ के हो भने, हेर है, वेन देयर इज के भन त, वेन देयर इज रिलेटिभ मोसन है, वेन देयर इज के भन त केटाकेटी हो, वेन देयर इज रिलेटिभ मोसन है, रिलेटिभ, वेन देयर इज रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड साउन्ड, बिट्विन सोर्स अफ साउन्ड, सोर्स एन्ड अब्जर्भर, ठिक छ। वेन देयर इज के भन त, रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर,
अब्जर्भर भनेर लिसनर भन्दा नि भयो है, अब्जर्भर भन अथवा लिसनर भने एउटै कुरा हो ल। when there is relative motion between के भन त between source and listener then के हुन्छ भन त then frequency of sound, त्यति बेला के हुन्छ त then frequency of sound है, then frequency of sound received by the observer, frequency of sound received by the observer के हुन्छ त received by the observer is के भन त is different, is के भन त different, okay, then the actual frequency, different than the के भन त different than the actual frequency है, different than the actual frequency। यसलाई हामीले के भन्ने हो त, यो इफेक्टलाई के भन्ने हो त हामीले, this effect is called के भन न केटाकेटी हो, this effect is called Doppler's effect है हो। यो इफेक्टलाई चाहिँ हामीले डोप्लर्स इफेक्ट भन्ने हो है, यो इफेक्टलाई हामीले के भन्ने हो डोप्लर्स इफेक्ट। यसमा के भन्यौँ हामीले, के पढ्यौँ त, जब हाम्रो रिलेटिभ मोसन हुन्छ हैन सोर्स र अब्जर्भर बीच, सोर्स र अब्जर्भर बीच जब हाम्रो रिलेटिभ मोसन हुन्छ नि, अब्जर्भर भनेको लिसनर, त्यति बेला फ्रिक्वेन्सी अफ साउन्ड रिसिभ्ड बाइ द अब्जर्भर इज डिफरेन्ट देन द एक्चुअल फ्रिक्वेन्सी है। त्यति बेला के हुन्छ त हामीले सुनिरहेको फ्रिक्वेन्सी हैन के हुन्छ त एक्चुअल फ्रिक्वेन्सी भन्दा डिफरेन्ट हुन्छ है। जस्तै कि यहाँ हेर यसको डिफरेन्ट केसेसहरू छ क्या डोप्लर्स इफेक्टको है, यसको डिफरेन्ट केसेसहरू छ। जस्तै यो केसेसहरू बुझ्नु पर्यो क्या, न्युमेरिकल्सहरू सल्भ भइहाल्छ, अर्को डेरिभेसन्सहरू पनि हुन्छ है। जस्तै केस 1 हेर ल, जब सोर्स र अब्जर्भर एकअर्काको टाढा गइरहेको छ है, केस 1 मा के भइरहेछ भन त, when source and observer are के भन त when source and observer, when source and observer are moving away, are के भन त केटाकेटी हो are moving away from each other है, are moving away from के भन त from each other, एकअर्काको टाढा गइरहेछ भने त्यति बेला के हुन्छ, एकअर्काको टाढा गइरहेछ भने त्यति बेलाको केस के हुन्छ भन त ल। त्यति बेला यहाँ हेर ल, म तिमीलाई चोर पुलिस वाला कहानी सुनाउँछु, स्टोरी सुनाउँछु ल। हो भेरी गुड। एउटा हुन्छ हाम्रो सोर्स, अर्को हुन्छ के भन त, अर्को हाम्रो के हुन्छ अब्जर्भर, अब्जर्भर, अब्जर्भरलाई हामीले लिसनर पनि भन्छौँ ल। अब्जर्भरलाई के पनि भन्छौँ केटाकेटी हो भन त, अब्जर्भर इज अल्सो कल्ड एज लिसनर है। अब त्यसो भए हैन अब्जर्भरलाई लिसनर पनि भनिन्छ है। त्यसो भए के कुरा बुझ भने नि तिमीहरू, एउटा चोर र पुलिसवाला कहानी सुनाउँछु क्या है, जसमा मैले हैन मैले सोर्सलाई मान्छु, मैले सोर्सलाई के मान्छु थाहा छ, चोर कि पुलिस थाहा छ, मैले अब्जर्भरलाई पुलिस मान्छु ठिक छ, अनि सोर्सलाई चोर मान्छु ल। सोर्सलाई के मान्छु त चोर मान्छु है, पुलिस भनेको अब्जर्भर अनि पुलिस भनेको अब्जर्भर अनि सोर्स भनेको चोर है त। अब के कुरा बुझ भने नि, जस्तै कि हैन यदि अब्जर्भर हामीभन्दा टाढा गयो अथवा चोर हाम्रो हामीभन्दा टाढा गयो, अब्जर्भर र सोर्स दुइटै एकअर्काबाट टाढा गयो, आर मुभिङ अवे फ्रम इच अदर ल। आर मुभिङ के भन त केटाकेटी हो, आर मुभिङ अवे फ्रम इच अदर, एकअर्काको टाढा गइरहेछ है भने त्यति बेला के हुन्छ थाहा छ तिमीहरूलाई। जस्तै हामीलाई एउटा जेनेरल फर्मुला लेख्नु पर्ने क्या, एउटा जेनेरल फर्मुला सबैजना लेख ल। एउटा जेनेरल फर्मुला भनेको सबैको एकीकृत फर्मुला ल, सबैको लागि इम्प्लिमेन्ट हुने फर्मुला। एपरेन्ट फ्रिक्वेन्सी भनेको यो ओरिजिनल फ्रिक्वेन्सी टाइम्स माथि भी मुनि भी अनि माथि भी मुनि भी। अब मलाई भन्नु त पहिले भिओ आउँछ कि पहिले भिएस आउँछ, पहिले ओ आउँछ कि पहिले एस आउँछ, ओ आउँछ नि क्यापिटल, पहिले अल्फाबेटिकली के हुन्छ पहिले ओ आउँछ त्यसपछि एस आउँछ, त्यही भएर ओलाई माथि लेख्ने एसलाई मुनि लेख्ने। अब यहाँ हेर यहाँ प्लस माइनस, अब प्लस हुन्छ कि माइनस हुन्छ हैन त्यो केसमा डिपेन्ड गर्छ क्या, त्यो केमा डिपेन्ड गर्छ केसेसमा डिपेन्ड गर्छ। अब तिमीलाई लाग्दै होला, अब यहाँ हेर ल, यो एफ यो भी भनेको के हो, भी भनेको के हो भेलोसिटी अफ साउन्ड हो, भेलोसिटी अफ के भन त साउन्ड है इन एयर, इन एयर, एयरमा कति भेलोसिटी हुन्छ 330 हैन, त्यही हो क्या। अब यहाँ हेर ल, अब यो जेनेरल फर्मुलासँग हामीले कसरी इम्प्लिमेन्ट गर्ने त, एफ डैश इक्वल्स टु एफ टाइम्स माथि भी मुनि भी, माथि भिओ मुनि भिएस। अब यहाँ हेर त माथि प्लस हुन्छ कि माइनस हुन्छ, मुनि प्लस हुन्छ कि माइनस हुन्छ, यो हामीले कसरी डिसाइड गर्ने। जस्तै कि हैन यो पुलिस हैन चोर भन्दा पर गइरहेछ भने, सुन न पुलिस हाम्रो चोर भन्दा पर गइरहेछ भने पुलिसको लागि राम्रो हो कि नराम्रो हो, नराम्रो हो। हामीले अब्जर्भरलाई पुलिस ठानेको छौँ, त्यसो भए नराम्रो हो भने अब्जर्भरमा नेगेटिभ हाल्दिने हो, बुझ्यौ मेरो कुरा। अब यहाँ हेर अर्को भनेको सोर्स भनेको चोर हो हैन,
चोर पुलिस भन्दा टाढा गइरहेछ भने चोरको लागि राम्रो कि नराम्रो? राम्रो हो। राम्रो राम्रो भने सोर्सको लागि प्लस हाल्दिने। फर्मुला हेर म्याच भएको भएन हेर त। भयो। बुझ्यो सबैले? यति लेख्दै नम्बर आउँछ र? हजुर यति लेख्दैमा नम्बर आउँछ र? है मैले सिकाएको हो क्या न्युमेरिकल्सहरूको लागि ल। फेरि एकचोटि दाइ। ओके अनि तिमीहरूले डेरिभेसनको प्रोसेस हेर किताबमा होइन, अनि त्यसपछि त्यो हेर अनि त्यो हजुर यो डपलर्स इफेक्टको एउटा इक्जाम्पल लेखिदिनु न। एउटा के अलि डपलर्स इफेक्टको एउटा इक्जाम्पल जस्तै एम्बुलेन्स हुन्छ नि तिम्रो होइन, तिमी घरमा बसेको हुन्छौ, एम्बुलेन्स अथवा त्यो फायर ब्रिगेडवाला गाडी हुन्छ होइन, त्यो टाढाबाट त्यो साइरेन बजाउँदै आउँछ नि, अनि टाढामा हुँदाखेरि के हुन्छ त फ्रिक्वेन्सी कम, इन्टेन्सिटी कम हुन्छ, नजिक आउँदै जान्छ त के हुन्छ सार्पनेस बढ्दै जान्छ, इन्टेन्सिटी होइन इन्टेन्सिटी बढ्दै जान्छ। त्यो पनि त एउटा डपलर्स इफेक्टको इक्जाम्पल हो। तिमी उभिरहेछौ होइन, तिमी आफ्नो घरको बाल्कोनीमा उभिरहेछौ, तिमी अब्जर्भर भयो, अनि सोर्स भनेको त्यो एम्बुलेन्सले टुई टुई गर्दै आउँछ, त्यो सोर्स भयो। अनि त्यति बेला चाहिँ के हुन्छ त? एम्बुलेन्स आयो साँच्चीमा। हजुर एम्बुलेन्स आयो क्या साँच्चीमै। यहाँ अर्को केस भनेको के हो भने, अर्को केस भनेको के हुन्छ हाम्रो भन त? अब यसको पनि फर्दर यसको दुईटा केस बनाउन सक्छौ क्या तिमीहरू ल। यसको फर्दर दुईटा केस बनाउन सक्छौ। ल देखाइदिन्छु यहाँ। यसको फर्दर दुईटा केस बनाउन सक्छौँ। के भन त? वेन सोर्स इज स्टेसनरी ल, एउटा के बनाउन सक्छौँ? वेन सोर्स इज स्टेसनरी। जब हामीले होइन सोर्सलाई स्टेसनरी राख्ने हो भने त्यति बेला भिएस इक्वल्स टु 0 हुन्छ नि है, भिएस इक्वल्स टु के हुन्छ? 0 हुन्छ। यति बेलाको फर्मुला के भन्छ? नयाँ फर्मुला एफ डैश इक्वल्स टु भी माइनस भिएस। ओ भी माइनस भिओ बाई भी हुन्छ कि हुँदैन? भिएस भनेको 0 भइदियो भने। क्लियर छ अब कुरा? ओके अर्को भनेको वेन अब्जर्भर इज स्टेसनरी है, जब हाम्रो अब्जर्भर स्टेसनरी हुन्छ है, जब हाम्रो अब्जर्भर स्टेसनरी हुन्छ भने त्यति बेला भिओ इक्वल्स टु 0 होइन, त्यति बेला के अरे भिओ इक्वल्स टु 0। अनि भिओ इक्वल्स टु 0 हुँदाखेरि होइन के हुन्छ त्यसो भए? एफ डैश इक्वल्स टु के फर्मुला बन्छ? एफ डैश इक्वल्स टु एफ टाइम्स भी बाई एफ टाइम्स भी बाई भी प्लस भिएस। हेर त फर्मुला याद भएको भएन? रट्नु पर्दैन क्या तिमीहरूलाई। एउटा जेनरल फर्मुला याद गर, त्यसको पनि ट्रिक दिइहाले। जेनरल फर्मुला याद गर्न, एपरेन्ट फ्रिक्वेन्सी भनेको इनिसियल फ्रिक्वेन्सी टाइम माथि बी मुनि बी, माथि बी मुनि बी, अनि माथि के हाल्ने? ओ हाल्ने, मुनि एस हाल्ने, प्लस माइनस प्लस माइनस। के समस्या छ? याद गर्नुपर्छ। बुझ्यो नि सबैले? बुझ्यो दाइ। ल भइहाल्यो। हजुर यहाँबाट एउटा फिक्स क्वेसन हान्नु र? आउँछ एउटा फिक्स क्वेसन। डोप्लर्स इफेक्टबाटै आउँछ ल एकोस्टिक फेनोमेनामा। यताउता नहेर है, डोप्लर्स इफेक्ट पढ जाऊ भइहाल्छ ल। ओके कीबोर्डमा नि आएको थियो। लास्ट मोमेन्टमा त के भन्नु तिमीलाई? हजुर फिक्स न्यूमेरिकल डेफिनेसन आएको थियो कीबोर्डमा। के यार साउन्डै बुझिन मैले। यो ट्याब्लेटमा के भन्नु थियो कि यसको? डेफिनेसन्सहरू अलिअलि छ होइन, अनि न्युमेरिकल्सहरू त यो डोप्लर्स इफेक्टको बेसिसमा गर्न सक्छौ तिमीहरू ल। म गराइदिन्छु, 2-3 किसिमको न्युमेरिकलहरू छ, म गराइदिन्छु त्यो ल। यहाँ केस 2 हामीले के बुझ्नुपर्छ भने नि, वेन के भन त? सोर्स इज मुभिङ, वेन के भन त? सोर्स इज मुभिङ के भन त? मुभिङ टुवार्ड्स स्टेसनरी अब्जर्भर है। वेन सोर्स इज मुभिङ टुवार्ड्स के अरे? स्टेसनरी अब्जर्भर है। जब हाम्रो सोर्स चाहिँ स्टेसनरी अब्जर्भरतिर मुभ गर्छ त्यति बेलाको के हुन्छ त? एपरेन्ट फ्रिक्वेन्सी है, चेन्ज इन एपरेन्ट फ्रिक्वेन्सी के हुन्छ त्यति बेलाको है? हेरौँ अब होइन, यति बेला के हुन्छ आफै बुझ न। यदि हामीसँग यहाँ छ सोर्स है, यहाँ के छ? सोर्स, अनि अर्को हामीसँग के छ? अब्जर्भर। यहाँ हेर, सोर्स इज मुभिङ टुवार्ड्स स्टेसनरी अब्जर्भर भनेपछि भिओ इक्वल्स टु 0 हुने होइन। त्यति बेला सोर्स चाहिँ अब्जर्भरतिर गइरहेछ भिएस भेलोसिटीले है। त्यति बेला के हुन्छ त? सो अब्जर्भर भनेको पुलिस हो कि होइन भन त? अनि सोर्स भनेको चोर। हेर त, सोर्स भनेको चोर हो है। अब यहाँ हेर, अब तिमीले के गर्ने? एपरेन्ट फ्रिक्वेन्सी इक्वल्स टु इनिसियल फ्रिक्वेन्सी टाइम माथि बी हो, यहाँ बी यहाँ भिएस। अब यहाँ प्लस के हाल्ने कि माइनस हाल्ने?
हेर त भिओ को लागि अब्जर्भर को लागि राम्रो कि नराम्रो सोर्स नजिक आइरहेछ राम्रो राम्रो प्लस तल सोर्स को लागि राम्रो कि नराम्रो राम्रो नराम्रो किनभने चोर पुलिसतिर जानु भनेको उसको लागि नराम्रो हो अब भिओ इक्वल्स टु 0 भएको कारणले एफ ड्यास इक्वल्स टु एफ टाइम्स कति भयो त बी बाई बी माइनस बीएस भयो यो त तिम्रो के भयो त एउटा जेनरल फर्मुला भयो यो तिमीलाई फिक्स फर्मुला भइदियो क्लियर छ केटाकेटी हो बुझ्यो अब बुझ्यो दाइ केस 2 बुझ्यो होला हैन ल अब केस 2 पनि बुझ्यो होला अब त्यसपछि केस 3 हेर है व्हेन अब्जर्भर इज मुभिङ टुवर्ड्स यहाँ हेर त केस 3 है केस 3 के छ भने व्हेन अब्जर्भर इज मुभिङ टुवर्ड्स के भन त व्हेन स्टेशनरी माइन अब्जर्भर मुभिङ टुवर्ड्स स्टेशनरी सोर्स होला अब्जर्भर इज मुभिङ टुवर्ड्स के भन त मुभिङ टुवर्ड्स स्टेशनरी सोर्स अब्जर्भर ए सोर्स स्टेशनरी सोर्स है यति बेला के हुन्छ हेर त यति बेला के हुन्छ भने यहाँ हेर ल माथि यहाँ अब्जर्भर छ हैन यहाँ के छ अब्जर्भर छ अनि यहाँ सोर्स छ है यहाँ के छ हाम्रो सोर्स छ अब यहाँ हेर ल हैन अब अब्जर्भर चाहिँ सोर्सतिर गइरहेछ सोर्स चाहिँ स्टेशनरी छ ठीक छ त्यति बेला यो चाहिँ भिओ भेलोसिटीले गइरहेछ सोर्स भनेको चोर हो अनि अब्जर्भर भनेको पुलिस हो अब यहाँ हेर त पुलिस हैन पुलिस चाहिँ चोरतिर गइरहेछ भने त्यति बेला के हुन्छ एफ ड्यास इक्वल्स टु एफ टाइम्स माथि भी मुनि भी माथि भिओ मुनि भिएस यहाँ हेर अब्जर्भरको लागि राम्रो कि नराम्रो अब्जर्भ राम्रो राम्रो हो नि चोरतिर गइरहेछ अनि सोर्सको लागि नराम्रो नराम्रो अब नराम्रो भए पनि के भयो त बीएस त 0 भइदियो भनेपछि बी प्लस भिओ बाई बी भएको भएन बुझेको बुझेनौ यो बुझ्यो बुझ्यौ सबैले हेर त बुझ्दैछौ नि फर्मुला मिल्दैछ नि किताबमा तपाईँ अगाडि छैन मिल्छ दाइ मस्त मिल्छ ओके भेरी गुड तर त्यो यस्तै पढाएको थियो दाइ सेम डाइरेक्सन भयो भने माइनस होइन अनि अपोजिट डाइरेक्सन भयो भने प्लस त्यही ए त्यसरी पढे त ठिकै छ जसरी पढे पनि तिमीलाई मैले बनाएको ट्रिक चाहिँ यही हो हैन चोर पुलिस वाला अनि त्यो वाला त्यो अब के भन्छ त्यो करेन्ट लमा लाग्छ नि त त्यही भएर ठिकै जसरी पनि पढे हुन्छ केही फरक पर्दैन ल फर्मुला मिल्नु पर्यो त्यति हो यहाँ हेर when both observer and source है when both observer and source are approaching each other है आर के भन्छ त approaching each other यति बेला के हुन्छ जस्तै both source and observer भनेको एउटा सोर्स छ हैन यस्तो सोर्स छ अनि अर्को भनेको हाम्रो यस्तो अब्जर्भर छ है यस्तो के छ अर्को भनेको हाम्रो सो अब्जर्भर छ है अब्जर्भर अब यहाँ हेर दुईटै एकअर्काको एप्रोच गरेछ बीएस भेलोसिटीले यो भिओ भेलोसिटीले एकअर्कालाई एप्रोच गरिरहेछ भने यो कन्डिसनमा यति बेला हैन एपरेन्ट फ्रिक्वेन्सी भनेको इनिशियल फ्रिक्वेन्सी टाइम्स के हुन्छ त माथि भी मुनि भी माथि भिओ मुनि भिएस हेर त मलाई भन त यो भनेको चोर हो सोर्स भनेको चोर हो अनि अब्जर्भर भनेको पुलिस हो हैन अब यति बेला चाहिँ के हुन्छ भने केटाकेटी हो यति बेला के हुन्छ भने अब्जर्भरको लागि राम्रो कि नराम्रो भन त पुलिसको लागि राम्रो अनि चोरको लागि सोर्सको लागि नराम्रो नराम्रो भनेपछि माइनस यहाँ कुनै पनि स्टेसनरी छैन त्यही भएर यही यसको फर्मुला हुन्छ बुझ्यौ कुरा केस 4 बुझ्यौ हैन बुझ्यो ओके अब दुईटै केस 5 हेर ल केस 5 मा के छ भने नि तिमीहरुलाई केस 5 मा जब हाम्रो हैन दुईटै सोर्स र अब्जर्भर एकअर्काको परपर जान्छ है भनेपछि व्हेन के भन्छ त व्हेन बोथ अब्जर्भर एन्ड सोर्स है व्हेन बोथ सोर्स एन्ड अब्जर्भर है व्हेन बोथ सोर्स एन्ड अब्जर्भर मुभ्स के भन्छ त मुभ्स अवे फ्रम इच अदर है फ्रम इच अदर यति बेला के हुन्छ है हेर त एउटा सोर्स छ हामीसँग के छ केटाकेटी हो एउटा सोर्स अर्को के छ हामीसँग अब्जर्भर अब यहाँ हेर ल एउटा सोर्स अर्को हामीसँग छ अब्जर्भर हेर ल यो दुईटै एकअर्काको टाढा टाढा गइरहेछ भनिरहेछ है टाढा टाढा मिन्स यो भीएस भेलोसिटीले उतातिर गइरहेछ यो भिओ भेलोसिटीले उतातिर गइरहेछ क्या त त्यसो भए हैन यति बेला चाहिँ के हुन्छ भने एपरेन्ट फ्रिक्वेन्सी इक्वल्स टु इनिशियल फ्रिक्वेन्सी टाइम माथि भी मुनि भी माथि भिओ मुनि भिएस है अब यहाँ हेर त सोर्स भनेको चोर हो हैन अब्जर्भर भनेको पुलिस हो
हजुर केस 1 केस फर्स्ट हो क्या के भयो केस केस 1 वान गरेको एकजना बोल न केस 1 केस हेर्नु यो के भइसक्यो भन्यो अरे मेसेजमा भन त म बुझ्दै छुइनँ यार आवाज तिमीहरूको त्यो ग्यार भइसक्यो ग्यार अरे दाइ भइसक्यो अरे ए भइसक्यो केस ए 1 मा गएको अरे ए हो र दाइ यो मेरो भए पनि ट्याब्लेट एकचोटि भनिदिनु न फेरि ए ल ल ल ए भइसक्यो छ ल भनिदिइहाल्छु ल फेरिदेखि ल हेर सोर्स र अब्जर्भर एकअर्काको टाढा टाढा गइरहेछ भने के हुन्छ यति बेला भने यहाँ हेर सोर्स भनेको अब्जर्भर अब्जर्भर सोर्स भनेको अब्जर्भर सोर्स भनेको चोर हो होइन चोरको लागि त राम्रो हो नि त अब्जर्भर भन्दा टाढा पुलिस भन्दा टाढा गइरहेछ राम्रो भएको कारणले पोजिटिभ अनि अब्जर्भरको लागि चाहिँ पुलिसको लागि नराम्रो भएको कारणले नेगेटिभ बुझ्यौ यो भइसकेछ अरे ल यो रिपिट भइदियो ल रिपिट भइहाल्यो ल बुझ्यौ केटाकेटी हौ सबै केसेसहरू बुझ्यौ बुझेनौ ल भइहाल्यो अब हामी न्युमेरिकल गरौँ ल यही बेसिसमा होइन न्युमेरिकलहरू ट्राई गरौँ है केही न्युमेरिकल्सहरू हेर त सम न्युमेरिकल्स अब हेरौँ ल यसको लागि हामीले के गर्नुपर्छ भने नि केटाकेटी हो तिमीहरू हेरौँ ल क्वेसन लेख त एउटा न्युमेरिकल लेख ल क्वेसन अलिकति बुझ्नुपर्छ ल यसमा अलिकति कन्सेप्ट चाहिँ लाउनुपर्छ एकचोटि केस केस 1 गएर त केस 1 ल हेर केस 1 हेऱ्यौ भयो दाइ तल लगाउँ न एउटै त छ लास्टको केस 1 को ल हेर डबल अ ट्रेन इज एप्रोचिङ है अ ट्रेन इज के भन त एप्रोचिङ अ क्लिफ एट 20 मीटर पर सेकेन्ड है 20 मीटर पर सेकेन्ड फुल स्टप द ड्राइभर साउन्ड्स अ विसल साउन्ड्स अ विसल है अफ फ्रिक्वेन्सी विसल अफ फ्रिक्वेन्सी 800 हर्ट्ज ल फ्रिक्वेन्सी 800 हर्ट्ज फुल स्टप अब यहाँ हेर वाट विल बी द फ्रिक्वेन्सी अफ वाट विल बी द के भन त फ्रिक्वेन्सी अफ वाट विल बी द फ्रिक्वेन्सी अफ इको एज हर्ड बाई द ड्राइभर है एज हर्ड बाई द के भन त हर्ड बाई द ड्राइभर यो निकाल्नु पर्ने ल अब अनि भेलोसिटी अफ साउन्ड चाहिँ तिमीलाई दिएको छ क्वेसनले है भेलोसिटी अफ साउन्ड इक्वल्स टु 350 मीटर पर सेकेन्ड है भेलोसिटी अफ साउन्ड इन एयर ल इन एयर इक्वल्स टु 350 मीटर पर सेकेन्ड ल अब यहाँ हेरौँ ल केटाकेटी यसको के गर्ने अ ट्रेन इज एप्रोचिङ है के अरे अ ट्रेन इज एप्रोचिङ अ क्लिफ है एट 20 मीटर पर सेकेन्ड भन्नुको अर्थात् के छ हामीलाई गिभन भ्यालुहरू के छ भेलोसिटी अफ ट्रेन कति छ भन त 20 मीटर पर सेकेन्ड हो भेलोसिटी अफ ट्रेन हेर त भेलोसिटी अफ ट्रेन तिमीलाई होइन ट्रेन भी यो सोर्स हो कि अब्जर्भर हो ट्रेन ट्रेन सोर्स होइन नै होला सोर्स हो जस्तो लाग्छ ल सोर्स लेखिदिए 20 मीटर पर सेकेन्ड ल अनि त्यसपछि यहाँ हेर 20 मीटर पर सेकेन्ड यहाँ छ ट्रेनको स्पिड ओके भेलोसिटी द ड्राइभर साउन्ड्स अफ विसल अफ फ्रिक्वेन्सी 800 हर्ट्ज फ्रिक्वेन्सी कति दिइरहेछ भन त फ्रिक्वेन्सी 800 800 हर्ट्ज भेरी गुड यहाँ तिमीलाई होइन फ्रिक्वेन्सी चाहिँ 800 हर्ट्ज दिइरहेछ फ्रिक्वेन्सी एफ इनिसियल फ्रिक्वेन्सी चाहिँ 800 हर्ट्ज छ ल वाट विल बी द फ्रिक्वेन्सी अफ द इको हर्ड बाई द ड्राइभर भनेपछि एपरेन्ट फ्रिक्वेन्सी नयाँ फ्रिक्वेन्सी एफ ड्यास इक्वल्स टु वाट भनेर रहेछ है निकाल्न अनि तिमीलाई भेलोसिटी अफ साउन्ड इन एयर कति दिइरहेछ भनौँ न 332 हो कि तर अब तिमीलाई जति दिएको छ त्यति नै युज गर्ने होइन यदि केही पनि दिएको छैन भने चाहिँ 332 युज गर्ने ल बुझेको बुझेन जति दिएको हुन्छ त्यति नै युज गर्ने ओभर स्मार्ट बन्ने होइन नि फेरि सर यो मिस्टेक छ नभन्ने उसले एज्युम जे पनि एज्युम गर्न पाउँछ नि त है न्युमेरिकलवालाले गिभ क्वेसन दिने मान्छेले अब यहाँ हेर हामीलाई होइन के भइरहेछ यहाँ भन त सोर्स होइन यहाँ हेर एउटा सोर्स छ ठिक छ अनि अर्को के छ अब्जर्भर छ अर्को के छ केटाकेटी हो अब्जर्भर छ के भइरहेछ यहाँ एप्रोचिङ अ क्लिफ है क्लिफ भनेको यसमा चाहिँ अब्जर्भर भयो क्या क्लिफ त स्टेसनरी रहन्छ जस्तो लाग्छ कि कसो होइन यसमा के हुन्छ भने नि यसमा अर्कै कुरा कन्डिसन छ क्या जस्तै कि इको प्रड्युस भइरहेछ कि छैन भन त यसमा वाट विल द फ्रिक्वेन्सी अफ इको भन्ने रहेछ नि हजुर लिफ्ट चाहिँ सोर्स हुन्छ हैन र
के अरे क्लिफ चाहिँ सोर्स हुन्छ होइन त्यो एको भएपछि क्लिफ एकछिन ल ठिक भन्यो यार भाइले अब ट्रेन इज अब्जर्भर एप्रोचिङ सोर्स एउटै हुन्छ नि त्यसमा यस्तो हो क्या यसमा नि तिमीलाई एउटा कुरा भन्दैछु ल एउटा ट्रेन छ क्या ट्रेन होइन क्लिफ कसरी अब्जर्भर हुन्छ ट्रेन छ ट्रेनभित्र ड्राइभर छ बुझ्यो ट्रेनभित्र ड्राइभर छ ट्रेनले हर्न हान्यो ठिक छ त्यो सोर्स भयो अनि सुन्ने मान्छे को हो थाहा छ यही हो क्या यही मान्छे हो ड्राइभरै हो क्या सुन्ने मान्छे बुझ्यो नि हौ दुइटैको भेलोसिटी सेम हुन्छ हुँदैन हुन्छ अनि मेरो कुरा ठोकेर बुझ्यौ आउने त्यो मान्छे त ट्रेनमै छ नि अनि सोर्स त ठोकेर खान त साउन्ड छ के छ एक्कोबाट साउन्ड त उता सुनेको क्लिपमा साउन्ड चाहिँ ठोकेर खान त हुन्छ भने नि त यहाँ हेर ल म तिमीलाई भन्दैछु पहिले त कन्डिसन बुझौँ ल सोर्स चाहिँ होइन एप्रोच गरेछ अब्जर्भरतिर ठिक छ भने यो भनेको अब्जर्भरको भिओ भेलोसिटी सोर्सको भिएस भेलोसिटी यति बेला एपरेन्ट फ्रिक्वेन्सीको फर्मुला के हुन्छ एफ ड्यास इक्वल्स टु एफ टाइम्स भिओ भिएस है सोर्स भनेको चोर अब्जर्भर स्टेसनरी सोर्स एकछिन पहिले मिलाउनु त आन्सर मिल्छ कि मिल्दैन हेरौँ न ट्राई गरेर सोर्स होइन अब्जर्भरतिर गइरहेछ भने सोर्सको लागि नराम्रो अब्जर्भरको लागि राम्रो यही न हो त्यसो भए होइन अब यसमा के बुझ भने नि तिमीहरू दुईटा कन्सेप्ट लाउन सकिन्छ है केटाकेटी हो एउटा इकोवाला कन्सेप्ट लाउन सकिन्छ इकोले गर्दाखेरि तिमीलाई भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ सोर्स सेम छ भन्न मिल्यो होइन इकोले गर्दाखेरि अर्को भनेको ट्रेनभित्रै ड्राइभर छ ठिक छ होइन ट्रेनभित्रै ड्राइभर छ त्यस कारणले दुइटैको भेलोसिटी बराबर छ भन्न पनि पाइयो अब जस्तो दुईटा कन्सेप्ट आएर चाहिँ मलाई चाहिँ कुन होला राइट ट्रेन इज एप्रोचिङ अ क्लिफ एट 20 मिटर पर सेकेन्ड हजुर इकोको छोडेन के ड्राइभर चाहिँ एउटै ट्रेनमा छ भन्ने राइट हो होइन त्यो इकोवाला चाहिँ राइट होला इकोवाला मलाई पनि त्यही लाग्यो क्या इकोवाला नै ठिक हो जस्तो लाग्छ होइन त्यही त इकोवाला जुन छ नि हामीलाई यहाँ भनिरहेछ क्या क्लियरली होइन यो वर्ड दिएको छ नि त इको होइन यो इको भनेको मतलब जति भेलोसिटीले क्लिफमा ठोकिन्छ होइन ट्रेन यहाँ हेर ल यहाँ क्लिफ छ ठिक छ यहाँ ट्रेन गइरहेछ ठिक छ होइन अनि गुडिरहेछ अनि त्यो बिचमा ड्राइभर पनि भनिदियो नि त होइन ड्राइभरले कन्फ्युज पारिदियो क्या मलाई अब यहाँ हेर ल अब यो ट्रेनले होइन यो ट्रेनलाई मैले सोर्स मान्छु सपोज होइन सोर्स मान्छु यसलाई अब्जर्भर मान्छु ठिक छ यसलाई के माने अब्जर्भर मान्यो भने यति बेला हामीलाई त्योसँग वास्ता छैन क्या कुन जिरो हुन्छ छैन भने वास्ता छैन यो भिएस भेलोसिटीले गयो होइन अनि यहाँबाट यो क्लिपमा ठोकेर फेरि भिओ भेलोसिटीले होइन सेम साउन्ड आयो क्या इको आयो इको भने यति बेला यहाँ हेर त सोर्स यदि अब्जर्भरतिर गइरहेछ भने माथि प्लस र मुनि माइनस हुन्छ कि हुँदैन यो फर्मुला यो चाहिँ भिएस होइन हजुर भिओ इक्वल्स टु भिएस भयो अनि भिएस भनेको कति छ 20 होइन अनि त्यसो भए भिएस 20 भयो भिओ पनि 20 भयो है भिएस इक्वल्स टु भिओ भयो किनभने इकोले गर्दाखेरि है त्यसो भए एपरेन्ट फ्रिक्वेन्सी इक्वल्स टु एफ भनेको कति हर्ट्ज छ 800 बाई 370 बाई 330 कति हुन्छ भन्नु त केटाकेटी हो एफ ड्यास 896.9 भेरी गुड यही हो राइट आन्सर त मिलिरहेछ त 896.97 हर्ट्ज यति नै हो त आन्सर दिइरहेको आन्सर ठिक छ इकोले गर्दाखेरि बुझ्नुपर्छ है इकोले गर्दाखेरि होइन त्यसको भेलोसिटी बराबर छ किनभने एउटाको भेलोसिटी दिएको छैन भने बुझ्नुपर्छ केही न केही कन्डिसन दिएको छ यहाँ इकोवाला कन्डिसन दिएको छ है त्यो वाला ल अर्को क्वेसनतिर जाउँ अलिकति अब कम्प्लिकेटेड क्वेसन यो अलिकति सामान्य क्वेसन थियो होइन त्यसमा अलिकति अब हजुर यो सोर्स छ होइन सोर्स छ अब्जर्भर छ सोर्स भनेको चोर हो पुलिस भनेको अब्जर्भर हो होइन सोर्स चाहिँ ट्रेन चाहिँ क्लिफतिर गइरहेछ क्या ट्रेन चाहिँ क्लिफतिर गइरहेछ भनेपछि सोर्स चाहिँ गइरहेछ अब्जर्भरतिर सोर्स अब्जर्भरतिर गइरहेछ भने
चोर यदि अब्जर्भर पुलिसतिर गरेछ भने चोरको लागि नेगेटिभ हो, मुनि नेगेटिभ लेखेको छु, अनि अब्जर्भरको लागि पोजिटिभ हो, त्यही भएर माथि पोजिटिभ लेखेको छु। अनि भिओ इक्वल्स टु भिएस, भिएस को भेलोसिटी हामीलाई दिएकै छ 20 है, भिओ पनि 20 नै हुन्छ किनभने इकोले गर्दाखेरि, इकोले गर्दा दुईटैको फ्रिक्वेन्सी दुईटैको भेलोसिटी बराबर हुन्छ। इनिशियल फ्रिक्वेन्सी 800 हर्ट्ज दिएकै छ, अनि टक टु क्याल्कुलेसन गरे एफ ड्यास निकाल्दिए है। ल हेर अलिकति कम्प्लिकेटेड क्वेसन छ यो, अलिकति बुझ्नुपर्ने क्वेसन है तिमीहरूले, ल बुझ्नुपर्ने कुरा हो ल यो चाहिँ। अ कार ट्राभलिङ विथ अ स्पिड लेख त, अ कार ट्राभलिङ विथ अ स्पिड है, विथ अ स्पिड अफ 60 किलोमिटर पर आवर, ल 60 किलोमिटर पर आवर, साउन्ड्स अ हर्न है, साउन्ड्स अ के भन त, साउन्ड्स अ हर्न अफ फ्रिक्वेन्सी, साउन्ड्स अ हर्न अफ के भन त फ्रिक्वेन्सी, फ्रिक्वेन्सी 500 हर्ट्ज, 500 हर्ट्ज फुल स्टप। द साउन्ड इज के भन त्यसपछि, द साउन्ड इज हर्ड इन, साउन्ड इज हर्ड इन एनदर कार है, हर्ड इन एनदर कार ट्राभलिङ बिहाइन्ड है, ट्राभलिङ ट्राभलिङ यो क्वेसन अलिकति कम्प्लिकेटेड छ, बुझ्नुपर्छ है। ट्राभलिङ बिहाइन्ड द फर्स्ट कार, बिहाइन्ड द के भन त फर्स्ट कार इन सेम डिरेक्सन, इन के भन्नु त केटाकेटी हो, इन सेम डिरेक्सन है, विथ अ भेलोसिटी अफ, विथ अ भेलोसिटी अफ है, विथ अ भेलोसिटी अफ के भन्नु त भेलोसिटी अफ 80 किलोमिटर पर आवर, ल 80 किलोमिटर पर आवर फुल स्टप। वाट फ्रिक्वेन्सीज, ठिक छ, वाट फ्रिक्वेन्सीज विल द ड्राइभर, विल द ड्राइभर अफ द सेकेन्ड कार, ड्राइभर अफ द सेकेन्ड कार है, ड्राइभर अफ द सेकेन्ड कार हियर बिफोर एन्ड आफ्टर, बिफोर एन्ड के भन त आफ्टर साउन्ड ओभरटेक, उसको overtaking the first car, first car, if the velocity of sound is, if the velocity of sound है, sound is 340 meter per second, ल यो गर्नुपर्ने यो क्वेसन, ल हेर त अलिकति कम्प्लिकेटेड क्वेसन छ है, बुझ्नुपर्ने तिमीहरूले। हेलो हेलो ट्राई गर्न सक्छौ? सकिन्छ। सकिन्छ दाइ सकिन्छ। हेर म गरिदिन्छु ल, पहिले कन्सेप्ट बुझ्नु पर्यो क्या। कार इज ट्राभलिङ है के भन्दैछ क्वेसनले, बुझ ल पहिले कन्सेप्ट। अ कार इज 500 ट्राभलिङ 507, ल ठिक छ ठिक छ, भेरी गुड, रङ आन्सर हो। ल यहाँ हेर, अ कार ट्राभलिङ विथ ए स्पिड अफ कति भन त 60 किलोमिटर पर आवर, साउन्ड्स अ हर्न अफ फ्रिक्वेन्सी कति भन त 500 हर्ट्ज है। भन्नुको अर्थात् पहिले यहाँ लेख ल तिमीहरूले, यहाँ भेलोसिटी अफ साउन्ड कति गिभन छ हामीलाई 340, 340 340 गिभन लेख ल। भेलोसिटी जति दिएको हुन्छ त्यति युज गर्ने, ओभर स्मार्ट नभन्ने ल। 332 युज नगर्ने यदि दिएको छैन भने। भेलोसिटी अफ साउन्ड भी भनेको 340 मिटर पर सेकेन्ड, ल। त्यसपछि अरू के छ, 60 किलोमिटर पर आवर भनेको कार भनेको सोर्सको हो क्या, कार भनेको के को हो त सोर्सको हो। त भनेपछि भेलोसिटी अफ सोर्स भनेको कति हो त बीएस 60 किलोमिटर पर आवर। यसलाई इन्टु 5/18 गर कि सिधै मिटर पर सेकेन्डमा जान्छ ल। 60 इन्टु 5/18 गर सिधै मिटर पर सेकेन्डमा जान्छ, केही गर्नु पर्दैन। भन कति हुन्छ 16.67 मिटर पर सेकेन्डमा हुन्छ, बुझ्यौ 16.67 मिटर पर सेकेन्ड आउँछ।
अब यहाँ हेर अरू के दिएको छ द साउन्ड इज हर्ड इन एनदर कार ट्राभलिङ बिहाइन्ड द फर्स्ट कार इन द सेम डिरेक्सन ओके विथ अ भेलोसिटी अफ 80 किलोमिटर पर आवर यसमा पहिले बुझ ल यति कुरा बुझ यसको लागि होइन तिमीले कन्डिसन बुझ्नु पर्यो क्या सुन ल एउटा कन्डिसन बुझ्नु पर्यो यसको म तिमीलाई होइन यहाँ क्वेसन मैले भन्न खोजेको फिगरबाट बुझाउँछु ल एकर्डिङ टु क्वेसन के क्वेसनले भन्न खोजिरहेछ बुझ ल एउटा कार छ है एउटा कार छ जुन कि 60 किलोमिटर पर आवरले कुदिरहेको छ एउटा कार होइन कति किलोमिटर पर आवरले भन त केटाकेटी हो 60 किलोमिटर पर आवरले कुदिरहेको छ ठिक छ 60 किलोमिटर पर आवरले कुदिरहेछ एउटा कार त्यसपछि होइन अर्को कार चाहिँ द साउन्ड इज हर्ड इन एनदर कार ट्राभलिङ बिहाइन्ड द फर्स्ट कार इन सेम डिरेक्सन विथ अ भेलोसिटी अफ 80 किलोमिटर पर आवर है यो भनेको के हो भन त एउटा कार होइन बिहाइन्ड पछाडिपट्टि होइन 80 किलोमिटर पर आवरले आइरहेको छ बिहाइन्ड भनेको पछाडि हो नि त होइन 80 किलोमिटर पर आवरले पछाडिबाट आइरहेको छ ठिक छ अब यहाँ हेर ल सेम डिरेक्सनमा छ यो पनि यही डिरेक्सनमा यो पनि यही डिरेक्सनमा मेरो कुरा बुझेको बुझेनौ ए हेलो यो कुरा बुझेको बुझेन कार इज ट्राभलिङ विथ स्पिड अफ 60 किलोमिटर पर आवर एउटा यो कार है द साउन्ड इज हर्ड इन एनदर कार ट्राभलिङ बिहाइन्ड द फर्स्ट कार है पहिलो कार भनेको यो 60 किलोमिटर पर आवर वाला अनि होइन साउन्ड चाहिँ यो कारमा सुनियो जुन कि 80 किलोमिटर पर आवरले बिहाइन्ड द फर्स्ट कार सेम डिरेक्सनमा आइरहेको छ है यहाँ 80 किलोमिटर पर आवरले भनिदिए अब यहाँ सुन ल पहिले मेरो कुरा सुन यहाँ हेर ल अब 80 किलोमिटर पर आवरले आइरहेको छ भने यसले ओभरटेक गर्छ गर्दैन एक टाइममा गएर 60 लाई भन त गर्छ नि भनेपछि यो भनेको कन्डिसन ओभरटेक गर्नुभन्दा अगाडिको कन्डिसन है बिफोर ओभरटेकिङ यो भनेको ओभरटेक गर्नुभन्दा अगाडिको कन्डिसन हो बिफोर ओभरटेकिङ अब भनेको होइन अब भनेको कुन हुन्छ त 80 किलोमिटर पर आवर वाला अगाडि बढ्छ कि बढ्दैन 80 किलोमिटर पर आवर त अभियसली बढी स्पिड हो 60 भन्दा होइन अब यो के भइदिन्छ त ओभरटेक भइदिन्छ यो कन्डिसन के भयो त आफ्टर ओभरटेकिङ वाला कन्डिसन भइदियो है एउटा भनेको बिफोर ओभरटेकिङ भयो अर्को भनेको आफ्टर ओभरटेकिङ भयो इज द्याट क्लियर केटाकेटी हो भन त बुझ्यौ अब हामीले होइन दुईटा कन्डिसन निकाल्ने है दुईटा कन्डिसन एउटा कन्डिसन के गर्ने बिफोर के भन त बिफोर ओभरटेकिङ हामीले एपरेन्ट फ्रिक्वेन्सी निकाल्ने हामीले क्वेसनले के भनेछ वाट फ्रिक्वेन्सी विल द ड्राइभर अफ द सेकेन्ड कार भनेको यो वाला सेकेन्ड कार हो है सेकेन्ड कार हियर बिफोर एन्ड आफ्टर ओभरटेकिङ द फर्स्ट कार बुझेको बुझेनौ बिफोर ओभरटेकिङ कति फ्रिक्वेन्सी हुन्छ अनि आफ्टर ओभरटेकिङ कति फ्रिक्वेन्सी हुन्छ अब यहाँ हेर ल बिफोर ओभरटेकिङ होइन एफ ड्यास इक्वल्स टु एफ टाइम्स माथि भी मुनि भी माथि भी हो मुनि बिएस हेर त ओभरटेक गर्नुभन्दा अगाडि को सोर्स को अब्जर्भर भन त साउन्ड त कसले प्रड्युस गरिरहेछ वान फर्स्ट कारले नि होइन र यसले नै हर्न प्रड्युस गरिरहेछ अनि सुन्ने मान्छे को हो त सेकेन्ड कार जुन कि पछाडिमा गुडिरहेको छ यति बेला यहाँ हेर ल अब्जर्भर भनेको पुलिस हो क्या यो भनेको चोर हो अब यहाँ हेर चोरको लागि राम्रो कि नराम्रो भन त राम्रो छ नि राम्रो भेरी गुड चोरको लागि यति बेला के हुन्छ राम्रो हुन्छ किनभने चोर पनि त अगाडि अगाडि गइरहेछ होइन र चोर पनि त भागिरहेछ नि होइन हो भनेपछि चोरको लागि राम्रो पोजिटिभ अनि पुलिसको लागि के राम्रो कि नराम्रो पुलिस पनि त चोरतिरै गइरहेछ पुलिसको लागि पनि राम्रो सायद यो कन्डिसन छुटेको छ जस्तो छ गरिहाल मतलब जुनसुकै कन्डिसन दिए पनि तिमीहरू गर्न सक्दैनौ यो ट्रिक लगाएर अब एफ ड्यास इक्वल्स टु हेर इनिसियल फ्रिक्वेन्सी 500 हर्ज दिएको छ भेलोसिटी अफ साउन्ड 340 दिएको छ प्लस भेलोसिटी अफ अब्जर्भर कति हुन्छ अब्जर्भर कहाँ गयो 80 किलोमिटर पर आवर है 80 किलोमिटर पर आवर भनेको कति हुन्छ भेलोसिटी अफ अब्जर्भर 80 किलोमिटर पर आवर भनेको 22.22 मिटर पर सेकेन्ड है ठिक छ यो 80 किलोमिटर पर आवरलाई चेन्ज गरेको है फेरि कहाँबाट आयो नभन्नु ल मलाई अब यहाँ हेर यो भनेको कति हुन्छ 22.22 डिभाइड बाई 340 प्लस सोर्स कति हुन्छ 16.67 यति गर्दाखेरि तिम्रो बिफोर ओभरटेकिङ वाला कति आयो 507.78 हर्ज आएन भन त अघि मिलाएर अहिले मिलेन भनेर अघि ए भनेको थियो त्यही भनेर त थियो नि ठिक छ ल
भयो यो भनेको बिफोर ओभरटेकिङ हो। अब आफ्टर ओभरटेकिङ गर्नु परेन? आफ्टर ओभरटेकिङ के हुन्छ त्यसो भए भन त? दुईटामा माइनस हुन्छ। हो तलमाथि अब माइनस यहाँ हेर, आफ्टर ओभरटेकिङ एफ ड्यास इक्वल्स टु एफ टाइम्स माथि बी मुनि बी माथि बी हो मुनि बीएस। हेर त मेरो ट्रिकले तिमीलाई न्युमेरिकल गर्न काम लाग्यो कि लागेन? हेर हो नि। अब अब्जर्भर, अब यहाँ हेर यो सोर्स भयो, यो चाहिँ अब्जर्भर होइन, होइन यो पुलिस भयो, ठिक छ। अब यो चोर भयो। अब यहाँ हेर त सेकेन्ड केसमा होइन, पुलिसको लागि राम्रो कि नराम्रो? पुलिस गइरहेछ टाढा, नराम्रो। पुलिस टाढा गइरहेछ चोर भन्दा, भने पुलिसको लागि नराम्रो। अनि चोरलाई हेर त, चोर त पुलिसतिरै गइरहेछ भने चोरको लागि पनि नराम्रो। बुझेको बुझेन यो कन्डिसन? भनेपछि एफ ड्यास इक्वल्स कति हुन्छ? 500/340 माइनस अब्जर्भर कति छ? 22.22 बाई 340 प्लस सरी माइनस 16.67 कति आउँछ भन त केटाकेटी? हो एपरेन्ट फ्रिक्वेन्सी 491.3। 491.4 हर्ज आउँछ। केही समस्या भन त? अब बुझ्यौ? यो अलिकति कम्प्लिकेटेड न्युमेरिकल थियो ल, तर बुझ्न सक्यो भने बुझिहाल्छौ ल है। अलिक कम्प्लिकेटेड थियो तर बुझ्ने ट्राई गर्यो भने बुझ्छौ है ल। यति कुरा हो क्या केटाकेटी? हो तिमीहरूले बुझ्नुपर्ने कुराहरू है ल। अब अर्को भनेको एउटा कुरा भन्छु ल। अब यहाँ हेर, हामीसँग होइन एउटा इन्टेन्सिटी अफ साउन्ड होइन, इन्टेन्सिटी अफ साउन्ड चाहिँ एम्प्लिट्युडसँग कसरी प्रोपोर्सनल हुन्छ भन्ने कुरा हो क्या। थाहा छ तिमीहरूलाई कसरी हुन्छ? इन्टेन्सिटी अफ साउन्ड इज के भन त? इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु इन्टेन्सिटी अफ साउन्ड इज के भन त केटाकेटी? हो डाइरेक्टली प्रोपोर्सनल टु के भन त? डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ इट्स के भन त? एम्प्लिट्युड है, स्क्वायर अफ इट्स एम्प्लिट्युड भन्न खोजेको। इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ इट्स एम्प्लिट्युड भनेको ए स्क्वायर है। यो फर्मुला याद राख्नु ल। त्यसो भए I1/I2 इक्वल्स टु कति हुन्छ? I1/I2 इक्वल्स टु A1 स्क्वायर बाई A2 स्क्वायर है। कुरा बुझिराख्ने ल, न्युमेरिकल्सहरुमा काम लाग्छ। ओके, अब एउटा फर्मुला छ कि हामीसँग, एउटा फर्मुला छ हामीलाई। के फर्मुला छ भने, एउटा फर्मुला के छ भने I इक्वल्स टु 2 पाई स्क्वायर एफ स्क्वायर भी रो ए स्क्वायर, ठिक छ। जसमा होइन, जसमा I भनेको इन्टेन्सिटी भइहाल्यो, एफ भनेको के थाहा छ? एफ भनेको फ्रिक्वेन्सी, भी भनेको के थाहा छ? भी भनेको भेलोसिटी, रो भनेको डेन्सिटी, अनि ए भनेको के थाहा छ? ए भनेको एम्प्लिट्युड है। ए भनेको एम्प्लिट्युड, आई भनेको इन्टेन्सिटी। कुरा बुझ्छौ? योहरू हेर त बुझ्यौ? फर्मुला याद राख्ने ल। याद नराख्ने केही हुँदैन, भन्नुपर्ने थियो मैले भनिदिएँ ल। ओके, अब यहाँ हेर, बुझ्यौ नि? अब यहाँ हेर ल, हामीलाई एउटा प्रेसर एम्प्लिट्युडको टर्म्समा होइन, प्रेसर एम्प्लिट्युडको फर्मुला के हुन्छ भन्ने कुरा छ क्या। हेर ल के हुन्छ म भनिदिन्छु। हामीलाई भेलोसिटी अफ साउन्ड, तिमीलाई मेकानिकल वेव्समा कति पढाएको थियो भन त? भेलोसिटी अफ साउन्ड इक्वल्स टु अन्डर रुट बी बाई रो पढाएको थिएँ, याद छ? बी भनेको बल्क मोडुलस होइन, बी भनेको बल्क मोडुलस, अनि रो भनेको डेन्सिटी होइन। रो भनेको के अरे? डेन्सिटी। कुन सिटी? डेन्सिटी। त्यसो भए अब तिमीहरू के कुरा बुझ भने, हामीलाई बी इक्वल्स टु कति हुन्छ भन त? बी स्क्वायर रो हुन्छ कि हुँदैन? यस्तो के स्क्वायरिङ बोथ साइड गरे बी स्क्वायर इक्वल्स टु बी बाई रो भएन? बी इक्वल्स टु बी स्क्वायर रो भएन? बुझेनौ? हुन्छ है, म सर्ट आउट गरिदिएँ क्या। बी इक्वल्स टु बी स्क्वायर रो भयो, ठिक छ। अब होइन, तिमीहरूले के कुरा बुझ भने नि, बी स्क्वायर रो है। अब तिमीहरूले एउटा फर्मुला बुझ ल, प्रेसर एम्प्लिट्युडको टर्म्समा पीएम इक्वल्स टु बीएके। के अरे? बीएके, जसमा बीएके मा होइन पीएम भनेको के हो भन त? यो फर्मुला ल, पीएम भनेको के अरे? प्रेसर एम्प्लिट्युड हो। प्रेसर एम्प्लिट्युड है। कुन एम्प्लिट्युड भन? प्रेसर एम्प्लिट्युड। पीएम भनेको तिमीलाई प्रेसर एम्प्लिट्युड है, प्रेसर एम्प्लिट्युड। अनि बी भनेको के थाहा छ? बल्क मोडुलस है। बी भनेको के अरे? बल्क मोडुलस। अनि ए भनेको
एम्प्लिट्युड एम्प्लिट्युड भेरी गुड धेरैले एरिया भनिदिन्छ क्या एम्प्लिट्युड अनि के भनेको के भन त के भनेको वेभ नम्बरको फर्मुला के हो केटाकेटी हो भन त मैले पढाएको थिएँ 2 pi by वेभ्समा lambda. 2 पाई बाई ल्याम्डा भेरी गुड वेभ नम्बरको फर्मुला 2 पाई बाई ल्याम्डा है नबिर्सिने ल नो प्रब्लम न ओके सो त्यसो भए फर्मुला के हुन पुग्छ प्रेसर एम्प्लिट्युड इक्वल्स टु बी स्क्वायर रो एके बुझ्यौ यो फर्मुला हेर त बुकमा होला तिमीहरूको हेर त बी स्क्वायर रो एके छ छैन दाइ ह मिल्यो सबैलाई हेर त मिल्यो दाइ मिल्यो हजुर दाइ हो पीएम भनेको प्रेसर एम्प्लिट्युड है ओके ल अब तिमीलाई लाग्दै होला प्रेसर एम्प्लिट्युड भनेको के हो जस्तै लाग्दै होला भने यसो बुझ ल जस्तै कि हैन हाम्रो एम्प्लिट्युड भनेको के हो म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन हो कि हैन हो दाइ हो यो भनेको एम्प्लिट्युड हो यो भनेको एम्प्लिट्युड हो यो भनेको एम्प्लिट्युड हो है अब यहाँ हेर सपोज यसको प्रेसर एम्प्लिट्युड पीएम थियो ठिक छ अब यहाँ हेर ल अब के हुन्छ भने नि यसको पीएम थियो यसको अर्कोको भनेको पीएम ड्यास थियो अर्को कति अरे अर्कोको पीएम ड्यास भने यदि हैन यदि पीएम विल बी ग्रेटर देन पीएम ड्यास ओके कति बेला हुन्छ भन त जति बेला एम्प्लिट्युड बढी जसको हुन्छ हैन एम्प्लिट्युड पीएम को ग्रेटर छ भने पीएम को अलिक बढी डिस्प्लेस पुर्ने क्या बढी डिस्प्लेस भइरहेछ भने मतलब प्रेसर एम्प्लिट्युड बढी हुन्छ बुझ्यौ कि बुझेनौ जसको बढी एम्प्लिट्युड हुन्छ नि उसको प्रेसर एम्प्लिट्युड पनि बढी हुन्छ भन्न खोजेको है त्यही हो कुरा चाहिँ ल छोड दो ल फर्मुला बुझिहाल्यौ नि पीएम इक्वल्स टु बी स्क्वायर रो एके भनेर भइहाल्यो ल यति कुरा हो ल अब एउटा लास्ट कन्सेप्ट दिन्छु ल तिमीहरूलाई लास्ट कन्सेप्ट हेर एउटा लास्ट कन्सेप्ट के छ भने हामीलाई फर्मुला डेल बीटा इक्वल्स टु 10 log I2 by I1 के अरे 10 log I2 by I1 के को फर्मुला भन त डेल बीटा को फर्मुला है डेल बीटा को फर्मुला डेल बीटा भनेको के हो त डेल बीटा भनेको के हो त बीटा 2 माइनस बीटा 1 है बीटा 2 माइनस बीटा 1 बुझ्यौ बीटा 2 माइनस बीटा 1 यो भनेको डेल बीटा भयो ठीक छ अब यहाँ हेर ल एउटा क्वेशन छ क्या जस्तै कि तिमीलाई हैन क्वेशन के छ भने नि इन्टेन्सिटीको युनिट के हुन्छ थाहा छ नि डेसिबेल फेरि डेसिबेल अथवा बेल अब यहाँ हेर एउटा क्वेशन न्युमेरिकल के छ भने द इन्टेन्सिटी लास्ट न्युमेरिकल है द इन्टेन्सिटी लेभल फ्रम अ लाउड स्पिकर इन्टेन्सिटी लेभल फ्रम अ के भन त लाउड स्पिकर इज 100 डेसिबेल इज कति भन त 100 डेसिबेल एट अ डिस्टेन्स अफ के भन त एट अ डिस्टेन्स अफ 10 मिटर फुल स्टप वाट इज इट्स है वाट के भन त वाट इज इट्स इन्टेन्सिटी लेभल वाट इज इट्स इन्टेन्सिटी लेभल एट अ डिस्टेन्स अफ के भन त एट अ डिस्टेन्स अफ 100 मिटर यो यसको क्वेसन ल यसको लागि हामीले के गर्नुपर्छ भने नि केटाकेटी हो द इन्टेन्सिटी लेभल फ्रम अ लाउड स्पिकर इज 100 डेसिबेल यहाँ हेर ल यहाँ हामीलाई गिभन के छ 100 डेसिबेल एट अ डिस्टेन्स अफ 10 मिटर है भनेपछि यो बीटा 1 दिएको छ क्या तिमीलाई के दिएको छ बीटा 1 दिएको छ 100 डेसिबेल ठीक छ एट अ डिस्टेन्स अफ कति भन केटाकेटी हो एट अ डिस्टेन्स अफ 100 मिटर 10 मिटर 10 मिटर भनेपछि R1 दिएको छ तिमीलाई 10 मिटर क्या ठीक छ अब यदि हैन R2 100 मिटर छ भने R2 भनेको यदि 100 मिटर छ भने वाट विल बी द इन्टेन्सिटी लेभल बीटा 2 कति हुन्छ भनिरहेछ क्या अब यसको लागि हामीले के गर्नु पर्यो त तिमीलाई थाहा छ नि यस सर फर्मुला हामीलाई सुन न फर्मुला हामीलाई के थाहा छ डेल बीटा को फर्मुला 10 टाइम्स log I2 by I1 हैन यदि हामीलाई I1 र I2 को रेशियो हामीलाई I2 र I1 को रेशियो हामीलाई थाहा छ भने हैन I1 र I2 र I1 को रेशियो थाहा छ भने यो बीटा डेल बीटा भनेको बीटा 2 माइनस बीटा 1 हैन यो भनेको 10 log I2 by I1 है र है हामीले चाहिँ बीटा 1 100 डेसिबल छ है बीटा 2 निकाल्नु पर्ने यदि I1 र I2 को रेशियो हामीलाई थाहा भयो भने निस्किन्छ कि निस्किदैन फर्मुलाबाट अब मैले तिमीलाई I1 र I2 को रिलेसन R सँग के बताएको थिएँ भन त स्क्वायर हुन्छ नि बस डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर हैन स्क्वायर भनेको थिएँ
ए स्क्वायर लेख या आर स्क्वायर लेख, केही फरक पर्दैन है। अब यसो भए I1 बाई I2 इक्वल्स टु कति हुन्छ, R1 बाई R1 स्क्वायर बाई R2 स्क्वायर है। निकाल्दियो, हामीलाई I2 बाई I1 छ नि, त्यही भएर I2 बाई I1 कै निकाल ल, राम्रो हुन्छ। I2 बाई I1 इक्वल्स टु कति हुन्छ त्यसो भए, R2 को स्क्वायर बाई R1 को स्क्वायर। R2 कति दिएको छ केटाकेटी, यो भन त, R2 भने कति दिएको छ, 100 होइन, 100 100 को स्क्वायर भनेको 10⁴ हो नि, अनि R1 भनेको 10 दिएको छ, 10 को स्क्वायर भनेको 10 हो। भनेपछि I2 बाई I1 भनेको कति आयो त, I2 बाई I1 इक्वल्स टु 10⁻² आयो कि आएन, आयो 10⁻²। अब हामीलाई I2 बाई I1 आएकै छ, अब फर्मुला लगाइदेऊ होइन। β2 माइनस β1 भनेको के फर्मुला हुन्छ त, 10 log I2 बाई I1 है, 10 log I2 बाई I1। त्यसो भए अब यहाँ हेर, β2 हामीलाई कति दिएको छ भन त, β2 दिएको छैन, निकाल्नु पर्ने। β1 100 डेसिबल दिएको छ होइन, 100 डेसिबल दिएको छ, इक्वल्स टु 10 log 10 log I2 बाई I1 भनेको कति हुन्छ, 10⁻² हुन्छ नि, ठिक छ कि रङ छ? ए एकछिन अलिक मिस्टेक भयो ल, अलिक मिस्टेक भयो मबाट। यो एम्प्लिट्युड, यो आर भनेको छुट्टै कुरा हो र एम्प्लिट्युड भनेको छुट्टै कुरा हो ल। यहाँ मिस्टेक भयो ल। आर सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है केटाकेटी हो, यहाँ चाहिँ अलिकति सच्याउ त। एम्प्लिट्युड र आरमा छुट्टै फरक चिज हो क्या, एम्प्लिट्युड र आर भनेको ल। आर भनेको जस्तै क्या, यहाँ ए छ होइन, यो ए छ, अनि त्यसपछि यो चाहिँ कतिमा छ त, 100 मिटर डिस्टेन्समा छ, ठिक छ, 100 मिटर डिस्टेन्समा छ। यो भनेको डिस्टेन्स बढ्दाखेरि होइन, डिस्टेन्स बढ्दाखेरि इन्टेन्सिटी घट्दैन, घट्छ नि है, त्यही भएर इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यो एम्प्लिट्युड थियो माथिको चाहिँ, म रङ भने है, म अब करेक्ट गरिदिएँ, यहाँ राइट थियो। यो एम्प्लिट्युडसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हो, आरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल है। भनेपछि आई इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। यसो गर्दाखेरि I1 बाई I2 भनेको, सरी I2 बाई I1 भनेको कति हुन्छ, I2 बाई I1 भनेको कति हुन्छ, R1 स्क्वायर बाई R2 स्क्वायर है। अब भयो भनेपछि I2 बाई I1 भनेको कति हुन्छ त, R1 भनेको 10 को स्क्वायर। कसरी प्रोपोर्सनल भयो भन्नु, हजुर एकछिन फेरि भन्नु नि, आरसँग इन्भर्सली प्रोपोर्सनल कसरी भयो भन्नुभयो। आरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल कसरी भयो भने नि, जस्तै कि हामीलाई के भन्छ भने नि, जस्तै डिस्टेन्स क्या, डिस्टेन्स, तिमी म क्लासमा बोलिरहेछु होइन, अनि तिमी क्लासमा सिटमा बसेर आफ्नो सिटमा सुनिरहेछौ, म तिमीभन्दा टाढा जाँदै गयो भने, डिस्टेन्स बढाउँदै गयो भने मेरो इन्टेन्सिटी अफ साउन्ड घट्छ कि बढ्छ, घट्छ नि। त्यसो भए आर बढाउँदाखेरि इन्टेन्सिटी घट्छ क्या, त्यही भएर इन्भर्सली प्रोपोर्सनल भयो, स्क्वायरको, बुझ्यौ है। त्यसो I2 बाई I1 कति आउँछ यहाँबाट भन त, अब 0.01 हो, 10⁻² भन्दा भयो नि त है, रेसियोमा लेख न, सजिलो हुन्छ, 10⁻²। अब हुन्छ ल, यहाँ 10⁻² नलेख, 10⁻² लेख है। त्यसो भए β2 माइनस β1 निकाल्नु, β1 निकाल्नु पर्ने होइन, β2 निकाल्नु पर्ने होइन। β2 इक्वल्स टु कति हुन्छ, 100 इन्टु लग 10⁻² भनेको कति हो, 10 इन्टु 2 हो नि, हो, प्लस 100, बुझेन हो, यो -2 होला, सरी है, यहाँ हेर, हाम्रो β2 निकाल्नु पर्ने होइन, β2 निकाल्नु पर्ने, β2 माइनस 100 इक्वल्स टु कति हुन्छ, 10 इन्टु -2 हुन्छ कि हुँदैन, हुन्छ नि। अब भनेपछि β2 इक्वल्स टु कति हुन्छ, 100 माइनस 20 भनेपछि β2 कति आयो त, 80 डेसिबल आयो क्या, बुझ्यौ अब, बुझ्यो। यो भनेको नि यहाँ हेर ल, लग 10⁻² भनेको -2 इन्टु लग 10 हुन्छ कि हुँदैन, अनि लग 10 भनेको 1 हो, त्यही भएर -2 भयो, बुझ्यौ अब है। अनि यो 10 इन्टु -2 भनेको -20 हुन्छ, अनि यो -100 उता जाँदा +100 भयो, अनि 100 - 20 भनेको 80 डेसिबल इज द आन्सर। क्लियर?
आजलाई यति नै छ। आजलाई यति, यो पनि च्याप्टर सक्यो है। ल अब नेक्स्ट च्याप्टर हामी पढ्नुपर्छ। हेलो हजुर के अरे बिट्स र फ्रिक्वेन्सीको डिफरेन्स के भन्नु एकचोटि फेरि भनिदिनु न। बिट्स बिट्स भनेको के हो त? डिफरेन्स अफ फ्रिक्वेन्सी होइन बिट्स है। अब मैले सक्दो कुराहरू पढाइदिएँ, थोरै थोरैहरू आफैले पढ ल। क्वेसन आएको थियो कि बिट्स के फ्रिक्वेन्सीको ठाउँमा बिट्स लेख्न किन मिल्दैन भनेर सोधेको थियो कि। बिट्स भनेको होइन, मिल्दैन। बिट्स भनेको डिफरेन्स इन फ्रिक्वेन्सी हो क्या। ल ल बुझ्यो, बिट्स भनेको डिफरेन्स इन फ्रिक्वेन्सी चाहिँ हो। ओके ल, यो पिडिएफ मैले हालिदिएँ। अब यसपछिको च्याप्टर के छ